यहाँले चाहिँ महँगो ल्यापटप लिनुभयो भने पनि ल्यापटप चलाउँदै जाँदाखेरि फाइल करप्ट भएर अथवा भाइरस इन्फेक्सनले गर्दा वा अन्य विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो कम्प्युटर वा ल्यापटप चाहिँ स्लो हुँदै जान्छ, यसको पर्फर्मेन्स चाहिँ घट्दै जान्छ। यस्तो अवस्थामा तपाईले आफ्नो कम्प्युटरमा रिसेट दिस पीसी भन्ने फिचरको प्रयोग गरी सुरुमा ल्यापटप वा कम्प्युटर लिँदाको जस्तै फास्ट र फ्रेश बनाउन सक्नुहुन्छ। साथै यहाँले चाहिँ कसैलाई ल्यापटप वा कम्प्युटर बेच्दै हुनुहुन्छ भने आफ्नो पर्सनल डिटेलहरु अथवा आफ्नो पर्सनल फाइलहरु चाहिँ मिसयुज नहोस् भन्नको लागि पनि यहाँले चाहिँ आफ्नो ल्यापटपलाई रिसेट गरेर दिनु चाहिँ एकदमै राम्रो मानिन्छ। सो आजको यो भिडियोमा म तपाईलाई ल्यापटप वा कम्प्युटरलाई कसरी फ्याक्ट्री रिसेट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। नमस्कार, म युवराज, स्वागत छ यहाँलाई टेक्निकल वाइडी च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला। आउनुस् भिडियो सुरु गरौँ। हाम्रो पीसी अथवा ल्यापटप रिसेट गर्नको लागि चाहिँ सबैभन्दा पहिले यहाँहरु चाहिँ यो मुनिपटि रहेको यो जुन विन्डोजको आइकन छ, यो स्टार्ट बटन पनि भन्छ यसलाई, यसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यो सेटिङको आइकन छ, यहाँ क्लिक गर्नु होला सेटिङमा। ओके, सेटिङ ओपन हुँदैछ, एकैछिन वेट गर्नु होला। ओके, अब हाम्रो सेटिङ चाहिँ ओपन भइसकेको छ। अब मुनिपटि रहेको यो जुन विन्डोज एन्ड सेक्युरिटी भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। ओके, विन्डोज अपडेटको यो एउटा स्क्रिन ओपन भएको छ। अब हामी चाहिँ यसमा लेफ्ट ह्यान्ड साइडमा यहाँनेरि रिकभरी भन्ने अप्सन छ, यो रिकभरी भन्ने अप्सनमा क्लिक गरौँ। अब माथिपट्टि यो रिकभरी सेक्सनमा रिसेट दिस पीसी भन्ने अप्सन रहेको छ। यहाँ लेखेको छ इफ योर पीसी इजन्ट रनिङ वेल रिसेटिङ इट माइट हेल्प दिस लेट यु चुज टु किप योर पर्सनल फाइल रिमुभ देम एन्ड देन रिइन्स्टल विन्डोज। यहाँको कम्प्युटर चाहिँ राम्रोसँग चलिरहेको छैन भने चाहिँ यो रिसेट दिस पीसी भन्ने अप्सनले चाहिँ हेल्प गर्न सक्छ, यहाँको कम्प्युटरलाई चाहिँ फास्ट बनाउन सक्छ, फ्रेश बनाउन सक्छ भनेर लेखेको छ। र यसमा चाहिँ दुईटा अप्सन रहेको छ। यहाँले चाहिँ दुईटा अप्सन मध्ये एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ। यहाँले चाहिँ आफ्नो फाइललाई चाहिँ सुरक्षित राखेर पनि यो रिसेट गर्न सक्नुहुन्छ भने आफ्नो सबै फाइललाई चाहिँ डिलिट गरेर टोटली फ्रेश पनि बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिले गेट स्टार्टेडमा क्लिक गरौँ। रिसेट दिस पीसी को डायलग बक्स चाहिँ ओपन भइसकेको छ र यसमा दुईटा अप्सन छ, एउटा किप माई फाइल, अर्को रिमुभ एभ्रिथिङ। यहाँले चाहिँ यो दुईटा मध्ये एउटा अप्सन चुज गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। किप माई फाइलमा चाहिँ भनेको छ रिमुभ्स एप्स एन्ड सेटिङ बट किप्स योर पर्सनल फाइल भनेको छ। अब यो पहिलो अप्सनलाई चुज गरेर तपाईहरु अघि बढ्नुभयो भने चाहिँ यहाँको विन्डोज जुन ड्राइभमा छ त्यो ड्राइभमा भएको तपाईको पर्सनल फाइलहरु, यहाँको इमेज, यहाँको डकुमेन्ट, यहाँको अडियो भिडियो सम्पूर्ण फाइलहरु चाहिँ के हुन्छ, सेभ हुन्छ र त्यसपछि विन्डोज चाहिँ रिसेट हुन्छ। र यसमा के हुन्छ भने आफूले म्यानुअली चाहिँ इन्स्टल गरेको जति पनि प्रोग्रामहरु छ, जति पनि सफ्टवेयरहरु छ त्यो चाहिँ डिलिट हुन्छ र आफूले बनाएको जति पनि सेटिङहरु छ त्यो सेटिङ चाहिँ डिलिट हुन्छ। नर्मली चाहिँ हाम्रो ल्यापटप वा कम्प्युटरमा चाहिँ सी ड्राइभमा चाहिँ विन्डोज इन्स्टल हुने हुँदाखेरि चाहिँ यहाँको सी ड्राइभमा आफ्नो पर्सनल फाइलहरु छ भने अथवा यहाँको डेस्कटपमा, माई डकुमेन्टमा, डाउनलोडमा, माई पिक्चरमा, यी फोल्डरहरुमा चाहिँ तपाईको पर्सनल फाइलहरु छ भने चाहिँ यो किप माई फाइल गर्नु भने चाहिँ सेभ हुन्छ र रिमुभ एभ्रिथिङ गर्नु भने चाहिँ सी ड्राइभमा अथवा डेस्कटप, माई डकुमेन्ट, डाउनलोड भन्ने फोल्डरमा चाहिँ तपाईको फाइलहरु छ भने तपाईको सम्पूर्ण फाइलहरु पनि डिलिट हुन्छ र त्यसपछि तपाईले इन्स्टल गर्नुभएका सम्पूर्ण आफ्नो पर्सनल सफ्टवेयरहरु जति छन्, सेटिङहरु जति छन् त्यो सबै रिमुभ हुन्छ र एउटा फ्रेश क्लीन विन्डोज चाहिँ इन्स्टल हुन्छ। म चाहिँ अहिले किप माई फाइल भन्ने अप्सनलाई चुज गरेर अगाडि बढ्न गइरहेको छु। गेटिङ थिंग्स रेडी दिस वोन्ट टेक लङ, एकैछिन वेट गर्नुपर्ने हुन्छ यहाँले। हाउ वुड यु लाइक टु रिइन्स्टल विन्डोज, यसमा दुईटा अप्सन दिएको छ, एउटा छ क्लाउड डाउनलोड, अर्को छ लोकल रिइन्स्टल। यो क्लाउड डाउनलोड भन्ने अप्सन चुज गर्नुभयो भने चाहिँ माइक्रोसफ्टको वेबसाइटबाट फ्रेश र अपडेटेड विन्डोज चाहिँ डाउनलोड भएर तपाईको पीसीमा रिइन्स्टल हुनेछ र यसको लागि चाहिँ तपाईले चाहिँ 4 GB भन्दा बढी डेटा चाहिँ लाग्न सक्छ। यहाँले डेटा युज गर्दै हुनुहुन्छ भने अथवा वाइफाईबाट चलाउँदै हुनुहुन्छ भने त नो म्याटर। र त्यसपछि लोकल रिइन्स्टल गर्नुभयो भने चाहिँ यहाँको डिभाइसमा जुन अपरेटिङ सिस्टम छ त्यही अपरेटिङ सिस्टम नै रिइन्स्टल हुन्छ। यसमा चाहिँ डेटा चाहिँदैन र इन्टरनेट पनि चाहिँदैन, सो अलिकति फास्ट पनि हुन्छ यो लोकल रिइन्स्टल गर्दाखेरि चाहिँ। सो मैले अहिले चाहिँ लोकल रिइन्स्टलमै क्लिक गर्दैछु। यहाँ क्लिक गरेँ मैले। एडिसनल सेटिङ्स, यसमा दुईटा कुरा लेखिएको छ।
यहाँले सुरुमा ल्यापटप किन्दाखेरि चाहिँ यहाँहरुको ल्यापटपमा जुन प्रोग्रामहरु थियो जुन सफ्टवेयरहरु थियो र जस्तो सेटिङ मिलाएको थियो ठ्याक्कै त्यस्तै रिस्टोर हुन्छ र तिनै सफ्टवेयरहरु चाहिँ रिस्टोर हुन्छ र तपाईले म्यानुअली पछि आफैले इन्स्टल गर्नुभएको सफ्टवेयरहरु चाहिँ अनइन्स्टल हुन्छ त्यो चाहिँ रिस्टोर हुँदैन भन्ने कुरा देखाइरहेको छ यसमा र त्यसैगरी रिइन्स्टल विन्डोज फ्रम दिस डिभाइस भनेको छ यहाँले आफ्नो डिभाइसमा आफ्नो ल्यापटप वा कम्प्युटरमा चाहिँ जुन विन्डोज इन्स्टल गर्नुभएको थियो त्यही विन्डोज नै रिइन्स्टल हुन्छ भन्ने कुरा चाहिँ यसमा देखाइरहेको छ ओके ठीक छ हामी चाहिँ अब यसमा नेक्स्ट गरेर अगाडि बढ्दै छौं गेटिङ थिंग्स रेडी दिस वोन्ट टेक लङ एकैछिन वेट गर्नुस् र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के याद गर्नुपर्छ तपाईले भने यहाँले आफ्नो पीसी चाहिँ रिसेट गर्दाखेरि चाहिँ आफ्नो ल्यापटप चाहिँ चार्जमा राख्नुपर्ने हुन्छ यो रिसेट गर्नको लागि चाहिँ 2 घण्टा 3 घण्टा पनि लाग्न सक्छ त्यसले गर्दाखेरि चाहिँ यहाँहरुको ब्याट्रीले नधान्न सक्छ त्यसले गर्दाखेरि चाहिँ ल्यापटपलाई चार्जमा राखेर मात्रै यो प्रोसेस चाहिँ गर्नु होला रेडी टु रिसेट दिस पीसी रिसेटिङ विल चेन्ज सेटिङ ब्याक टु देयर डिफल्ट हामीले जति पनि सेटिङहरु गरेका हुन्छौं हाम्रो विन्डोजमा त्यो सबै डिफल्ट सेटिङमा चेन्ज हुनेछ कि पर्सनल फाइल हाम्रो पर्सनल फाइलहरु चाहिँ सेभ हुन्छ यो चाहिँ डिलिट हुन्न रिइन्स्टल विन्डोज फ्रम दिस डिभाइस हाम्रो डिभाइसमा भएकै विन्डोज चाहिँ रिइन्स्टल हुन्छ रिमुभ अल एप्स एन्ड प्रोग्राम्स हामीले जति पनि म्यानुअली इन्स्टल गरेको प्रोग्रामहरु छ सफ्टवेयरहरु छ त्यो सबै रिमुभ हुन्छ भनेर देखाइरहेको छ र नोटमा देखाइरहेको छ दिस विल टेक अ व्हाइल एन्ड योर पीसी विल रिस्टार्ट भनेको छ यो प्रोसेसमा चाहिँ केही समय लाग्न सक्छ र त्यसपछि चाहिँ हाम्रो पीसीहरु चाहिँ सेभरल टाइम चाहिँ रिस्टार्ट हुन्छ भनेर देखाइरहेको छ ओके अब यसमा चाहिँ हामी रिसेटमा क्लिक गर्दै छौं अब यसमा देखाइरहेको छ प्रिपेयरिङ टु रिसेट स्ट्याटस प्रिपेयरिङ 1% दिस डिभाइस विल अटोमेटिकली रिस्टार्ट भनेको छ एकैछिन वेट गर्नु होला अब विन्डोज रिसेट गर्ने अर्को तरिका पनि हेरौं सबैभन्दा पहिले तपाईले यो मुनिपटि रहेको यो स्टार्ट मेन्यु अर्थात विन्डोज आइकनमा क्लिक गर्नुपर्नेछ र त्यसपछि यो पावर अप्सनमा क्लिक गर्नु होला र त्यसपछि तपाईले आफ्नो किबोर्डबाट शिफ्ट कीलाई चाहिँ होल्ड गरेर यो रिस्टार्ट अप्सनमा चाहिँ एकचोटी क्लिक गर्नुपर्ने हुन्छ ओके अब यति गरिसकेपछि तपाईको सिस्टम चाहिँ रिस्टार्ट हुन्छ हाम्रो सिस्टम चाहिँ रिस्टार्ट भइसकेको छ र तीनवटा अप्सनहरु आएको छ चुज एन अप्सन फर्स्टमा रहेको छ कन्टिन्यू सेकेन्ड ट्रबल सुट र थर्डमा टर्न अफ योर पीसी यो मध्ये हामीले चाहिँ सेकेन्ड नम्बरको अप्सन ट्रबल सुट चुज गर्नुपर्ने हुन्छ ओके अब ट्रबल सुट अप्सन भित्र यो रिसेट दिस पीसी भन्ने अप्सनलाई चुज गर्नुपर्ने हुन्छ यहाँले अब यहाँले चाहिँ अगाडि जस्तै दुईवटा अप्सन यहाँले देख्न सक्नुहुन्छ पहिलो रहेछ कीप माई फाइल्स अर्को रिमुभ एभ्रीथिङ यहाँले यो दुईवटा मध्ये कुनै पनि एउटा अप्सनलाई चुज गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ म चाहिँ यहाँ रिमुभ एभ्रीथिङ भन्ने अप्सन चुज गर्न गइरहेको छु ओके प्रिपेयरिङ देखाइरहेको छ एकैछिन वेट गर्नु होला रिसेट दिस पीसी ओके अब यसमा दुईटा अप्सन देखिएको छ एउटा जस्ट रिमुभ माई फाइल्स अर्को चाहिँ फुल्ली क्लीन द ड्राइभ यो फुल्ली क्लीन द ड्राइभ गर्दा चाहिँ राम्रो तर यसमा चाहिँ 2 घण्टा भन्दा बढी 2-3 घण्टा भन्दा बढी टाइम पनि लाग्न सक्छ त्यसले गर्दाखेरि चाहिँ जस्ट रिमुभ माई फाइल भन्ने अप्सन चाहिँ मैले चुज गर्न गइरहेको छु गेटिङ थिंग्स रेडी ओके अब त्यसपछि यहाँले चाहिँ रिसेट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ रिसेटिङ दिस पीसी देखाइरहेको छ र यो पर्सेन्टेज चाहिँ 100 हुनुपर्ने हुन्छ यहाँले चाहिँ आधी घण्टा 1 घण्टा चाहिँ वेट गर्नुपर्ने हुन्छ यहाँको सिस्टम चाहिँ छोड्दिनु होला र यहाँले चाहिँ चार्जमै राख्नुपर्ने हुन्छ ल्यापटप चाहिँ इन्स्टलिङ विन्डोज एकैछिन वेट गर्नु होला ओके लेट्स स्टार्ट विथ रिजन इज इट राइट भनेको छ अब यहाँले चाहिँ आफ्नो सिस्टमको ल्याङ्ग्वेज चुज गर्नु होला युनाइटेड स्टेट छ यहाँनेर चाहिँ ओके युनाइटेड स्टेट नै रहन दिए मैले अब यसमा क्लिक गर्नु जस्ट अ मोमेन्ट अब यहाँले आफ्नो किबोर्डको ल्याङ्ग्वेज चाहिँ चुज गर्नु होला म यूएस किबोर्ड नै चुज गर्दै छु अब यसमा क्लिक गरे मैले वान्ट टु एड अ सेकेन्ड किबोर्ड लेआउट अब यसमा स्किप गरौँ जस्ट अ मोमेन्ट लेट्स कनेक्ट टु अ नेटवर्क देखाइरहेको छ आई डोन्ट ह्याभ इन्टरनेट भन्ने अप्सन चुज गरेँ मैले यो सेटिङहरु चाहिँ पछि पनि मिलाउन सकिन्छ त्यसले गर्दाखेरि चाहिँ अहिले म कन्टिन्यू विथ लिमिटेड सेटअपमा क्लिक गर्दै छु विन्डोज 10 लाइसेन्स एग्रीमेन्ट अब यसमा एक्सेप्ट गरेँ मैले हु इज गोइङ टु युज दिस पीसी छ अब यसमा युजरको नाम टाइप गरेर म नेक्स्टमा क्लिक गर्छु अब यसमा सम्झिने खालको पासवर्ड टाइप गर्नु होला र त्यसपछि नेक्स्ट गर्नु होला ओके चुज प्राइभेसी सेटिङ फर योर डिभाइस एक्सेप्ट गर्नु होला फेरि एक्सेप्ट दिस माइट टेक सेभरल मिनट्स डोन्ट टर्न अफ योर पीसी एकछिन वेट गर्नुस् लिभ एभ्रिथिङ टु अस डोन्ट टर्न अफ योर पीसी एकैछिन वेट गर्नु होला एकछिन टाइम लाग्न सक्छ फाइनली हाम्रो सिस्टम चाहिँ रिसेट भइसकेको छ हामीले ल्यापटप वा कम्प्युटर किन्दाखेरि जस्तो अवस्थामा थियो यो चाहिँ त्यस्तै अवस्थामा रहेको छ
यहाँले पनि आफ्नो कम्प्युटर वा ल्यापटपलाई चाहिँ यसरी सजिलैसँग रिसेट गर्न सक्नुहुन्छ र आफ्नो कम्प्युटरको परफर्मेन्स एकदमै फास्ट बनाउन सक्नुहुन्छ। हस् त यहाँलाई भिडियो कस्तो लाग्यो? यहाँहरुको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस् त नमस्कार, ह्यापी ब्राउजिङ।